नमस्ते सबैलाई। आज हामी कक्षा 8 को गणित विषयको पाठ 2 को पूर्ण सङ्ख्याको बारेमा विशेष छलफल गर्नेछौँ र यस अन्तर्गत चाहिँ हामीले पहिलो अभ्यास 2.1 मा उल्लेख गरेको छ। तल दिएका सङ्ख्यालाई चाहिँ हामीले विस्तारित रूपमा लेख्नुपर्ने छ। एकदमै क्वेसन सजिलो पनि छ। यसलाई चाहिँ हामीले एक्सटेन्डेड फर्ममा कसरी चाहिँ लेख्न सक्छौँ, मैले तपाईको सहजताको लागि स्थानमान तालिकाको पनि प्रयोग गरेको छु। यहाँ स्थानमान तालिका यो अनिवार्य होइन, यो बुझ्नको लागि सहजीकरणको लागि मात्रै उल्लेख गरेको छ। जस्तै 546 लाई स्थानमान तालिकाको प्रयोग गरेर या स्थानमान तालिकाको प्रयोग नगरिकनै पनि यसलाई हामीले विस्तारित रूपमा लेख्न सकिन्छ। यो सजिलो छ। जस्तै 1, 10 र 100 को तीनवटा नम्बरहरू छन्, तीनवटा सङ्ख्याहरू छन्। यसलाई हामीले 1, 10 र 100 को स्थानमा राखेर उल्लेख गरेका छौँ। पहिलोमा रहेको छ माथि 10 को पावर 0 भन्नु, 1 भन्नु। 10 को पावर 0 भनेको के हो त? भ्याल्यु 1 नै हो, त्यसैले यसलाई 1 लेख्यौँ। 10 भनेको 10 को पावर 1 भनेको 1 10 भनेको हो है। र 100 भनेको 10 को पावर 2 भन्नुको अर्थ के हो त? 10 × 10 बराबर कति हो त? यो 2 नै हुन्छ। यो हामीले स्थानमान तालिका अनुसार 1, 10 र 100। विशेष गरेर यसमा जान्नुपर्ने भनेको 10 को पावर 0 भनेको चाहिँ के हो त? यसको मान जहिले पनि 1 नै हुन्छ। यस 10 को पावर 0 1 को स्थानमा 6 छ, 10 को स्थानमा 4 छ र 100 को स्थानमा कति छ? 5 छ हाम्रो। र 546 लाई विस्तारित रूपमा लेख्दाखेरि है 5 इन्टु लेखेका छौँ र 100 लेखेका छौँ। किन? 5 कतिको स्थानमा छ? 100 को स्थानमा छ। यसरी बुझ्ने सबभन्दा सजिलो तरिकाले भनेको 5 कतिको स्थानमा छ? 100 को स्थानमा छ। त्यसैले 1, 10, 100 भनेको 1, 10, 100 को स्थानमा छ। 5 इन्टु 100 गर्ने, जतिको स्थानमा छ त्यति नै नम्बरले मल्टिप्लाई गरिदिने, प्लस 4 इन्टु 10 भनेको छ 1 10 भनेको चाहिँ 1, 10, 4 कतिको स्थानमा छ? 10 को स्थानमा छ। प्लस 6 इन्टु 1 भनेको छ 6 इन्टु 1। 6 लाई किन इन्टु 1 ले मल्टिप्लाई गरे भने यो चाहिँ 1 को प्लेसमा छ, 1 को प्लेसमा छ, त्यसैले हामीले 1 नै लेख्यौँ यसलाई सहज रूपमा। त्यसपछि हामीले 5 इन्टु, अब 100 लाई हामीले पावरको फर्ममा लेख्दाखेरि 10 लाई 2 टाइम्स मल्टिप्लाई गर भनेको 5 इन्टु 10 टु द पावर 2 भनेको 100 भनेको कतिवटा जिरो छ? 10 को 1 पछि कतिवटा जिरो छ हाम्रो? 1 को पछि हाम्रो 2वटा जिरो छ। भन्न खोजेको 10 इन्टु 10 भनेको 100 हो है। प्लस 4 इन्टु 10 भनेको छ 10 टु द पावर 1 भनेको छ होइन। 10 लाई एक पटक मल्टिप्लाई गर्दा कति हुन्छ? 10 नै हुन्छ। प्लस 6 इन्टु 10 को पावर 10 टु द पावर 0 भनेको छ 6 इन्टु 10 टु द पावर 0 भनेको कति हो त? 1 नै हो। भनेको 6 इन्टु 1 गर्दा 6 नै हुन्छ। यसरी चाहिँ हामीले सजिलैसँग बुझ्न सकिन्छ कि 5 इन्टु 10 टु द पावर 2 प्लस 4 इन्टु 10 टु द पावर 1 प्लस 6 इन्टु 10 टु द पावर 0 भनेको छ। त्यसै गरी हामी ख नम्बरमा गयौँ। 6542 लाई स्थानमान तालिका प्रयोग गरी या नगरिकन पनि प्रस्तुत गर्न सकिन्छ। यसलाई एकचोटि स्थानमान तालिकाको प्रयोग गरेर हेर्ने सजिलो हुन्छ। जस्तै हाम्रो 6 कतिको स्थानमा छ? 1000 को स्थानमा छ। 5 भनेको 100 को स्थानमा छ। 4 भनेको 10 को स्थानमा छ र 2 भनेको 1 को स्थानमा रहेको छ। त्यसैले हामीले 2 लाई 1 कै स्थानमा राखी 1 नै लेख्यौँ त्यसमा है। 10 टु द पावर 0 भनेको के हो त? 1 नै हो। 10 टु द पावर 1 को भ्याल्यु भनेको 1 नै हुन्छ। यस त्यसै गरी 4 लाई हामीले 10 कै स्थानमा 10 लेखेका छौँ माथि है। 10 टु द पावर 1 भनेको 10 लाई 1 पटक मल्टिप्लाई गर्ने भनेको छ। त्यसै गरी हामीले 5 लाई 100 को स्थानमा राख्यौँ। 10 टु द पावर 2 भन्नु र 100 भन्नु एउटै हो। किन? 10 लाई 2 पटक मल्टिप्लाई गर्दा 2 पटक गुणन गर्दाखेरि के हुन्छ? 100 नै हुन्छ। र 6 लाई हामीले 1000 को स्थानमा राख्यौँ। 10 टु द पावर 3 भनेको के हो त भने 10 लाई 3 पटक मल्टिप्लाई गर्ने भनेको त्यो त 1000 नै हुन्छ, राइट। र यसरी हामीले चाहिँ 6542 लाई विस्तारित रूपमा लेख्दाखेरि 6 इन्टु 1000 लेख्यौँ। यस 1000 को स्थानमा छ, 6 भनेको 1000 को स्थानमा रहेको छ र त्यसै गरी 5 भनेको हाम्रो चाहिँ 100 को स्थानमा छ, प्लेस अफ 100 को स्थानमा रहेको छ यो। त्यसै गरी हाम्रो 4 भनेको 10 को स्थानमा रहेको छ र 2 भनेको चाहिँ हाम्रो 1 को स्थानमा रहेको छ। यसरी चाहिँ हामीले 6 इन्टु 10 टु द पावर 3 जतिवटा जिरो छ हामीले त्यति नै के राख्ने, यहाँ चाहिँ पावर राख्ने। प्लस 5 इन्टु 10 टु द पावर 2 राख्यौँ हामीले। त्यसपछि प्लस सके 4 इन्टु 10 टु द पावर 1 राख्यौँ र 2 इन्टु 10 टु द पावर 0। किन? 10 टु द पावर 2 इन्टु 1 छ माथि, कसैलाई कन्फ्युज लागेको हुनसक्छ। तर चाहिँ हामीले 2 इन्टु 10 टु द पावर 1 भन्नु, सरी 0 भन्नु र 2 इन्टु 1 भन्नु एउटै हो है। यसरी हामीले स्थानमान तालिकाको र स्थानमान तालिका प्रयोग नगरेरै पनि लेख्न सकिन्छ। त्यसै गरी गमा पनि हेर्ने
1234लाई विस्तारित रूपमा लेख्दाखेरि भनेको छ हामीले यसमा केमा ध्यान दिनु पर्यो भने कुन प्लेसमा रहेको छ त्यसैले मल्टिप्लाई गरिदिन्छ। जस्तै 1000 को प्लेसमा रहेको छ भने 1000 ले मल्टिप्लाई गर्ने, 100 को प्लेसमा छ भने 100 कै 100 ले नै मल्टिप्लाई गर्ने, 1 को प्लेसमा छ भने 1 ले नै मल्टिप्लाई गर्ने। जस्तै अब 1234 छ भने यसलाई हामीले कतिले गर्नु पर्यो भने 1000 भनेको छ हैन। 1 कतिको प्लेसमा छ 1 10 100 1000 को प्लेसमा छ। 1 भनेको 1000 को ठाउँमा छ, 1000 को स्थानमा छ, त्यसैले 1000 ले मल्टिप्लाई गर्यौं। प्लस 2 भनेको 100 को प्लेसमा छ, त्यसले 100 ले नै मल्टिप्लाई गर्यौं। प्लस 3 भनेको चाहिँ हाम्रो कति छ 10 को प्लेसमा छ, यसलाई 10 ले प्लस मल्टिप्लाई गर्यौं। प्लस 4 भनेको चाहिँ 1 को प्लेसमा छ, 1 कै हामीले चाहिँ 1 ले नै मल्टिप्लाई गर्यौं। अब यसलाई चाहिँ 1 × 10 to the power 3 भन्नु भनेको 10 को पछाडि कति छ 10 to the power 3 भनेको 10 लाई 3 पटक मल्टिप्लाई गर्दा 1000 नै हुन्छ हैन। त्यसैगरी 2 लाई चाहिँ कति 2 पटक 10 ले चाहिँ मल्टिप्लाई गर्दाखेरि 10 लाई 2 पटक मल्टिप्लाई गर्दाखेरि 100 नै हुन्छ। त्यसैगरी 10 लाई 1 पटक मल्टिप्लाई गर्दा 10 नै हुन्छ र 10 to the power 1 भनेको कति हो त यो भनेको हाम्रो 1 नै हो। यसरी चाहिँ हामीले यसलाई बनाउन सकिन्छ। र त्यसपछि हामी चाहिँ अरु प्रश्नहरु पनि छन् र कुनै प्रश्न नआएमा प्लिज यु क्यान कमेन्ट है, मेरो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सकिन्छ। र त्यसपछि रहेको छ घ नम्बर पनि यसरी नै लेखेका छौं र ग नम्बर पनि यसरी नै गरेको छौं। र त्यसपछि रहेको छ 4 नम्बर प्रश्न। 2 र 3 नम्बर एकदमै सजिलो छ, त्यसैले मैले सिधै 4 नम्बर प्रश्नमा गए। तल दिएका दशमलव पद्धतिको संख्यालाई द्विआधार संख्यामा परिणत गर्नुस् अथवा पद्धतिमा बदल्नुस् भनेको छ। भनेको तल दिएका संख्याहरू सबै के छन् त हाम्रो दशमलवमा दिएको छ, दशमलव पद्धतिमा दिएको छ र यसलाई चाहिँ हामीले केमा चेन्ज गर्नुपर्छ, यसलाई चाहिँ हामीले द्विआधार पद्धतिमा परिवर्तन गर्ने। भन्नुको अर्थ 2 ले द्विआधार भनेको 2 ले मल्टिप्लाई गर्नुपर्छ सबैलाई चाहिँ है। जस्तै 4 को निकाल्नु पर्यो भने जसलाई 4 लाई हामीले 2 ले सबैलाई नम्बरलाई द्विआधार भन्ने बित्तिकै के बुझ्नु पर्यो 2 ले मात्रै मल्टिप्लाई गर्नुपर्छ, यति बुझ्ने। जस्तै हामीले 4 लाई मल्टिप्लाई गर्दाखेरि 2 दुना 4 भयो, यसमा शेष हाम्रो चाहिँ रिमाइन्डर छ 0 रहेको छ, त्यसैले हामीले फर्स्टमा 0 राख्यौं। र त्यसैगरी अर्को दोस्रोमा रहेको छ 2 ले 2 लाई मल्टिप्लाई गर्दा 2 यस 1 जा 2 भइहाल्यो। अझ फेरि चाहिँ यहाँ 0 रिमाइन्डर रह्यो र फेरि चाहिँ लास्टमा 1 रहन्छ र 2 0 जा 1 नै हुन्छ। 2 0 जा के हुन्छ 1 नै हुन्छ। 2 0 जा 1 हुन्छ, त्यसैले उता के रह्यो त हाम्रो 1 आएको छ रिमाइन्डर। र कहिले पनि द्विआधार पद्धतिमा पञ्चाधार पद्धतिमा लेख्दाखेरि तलबाट माथि लेख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ 1 0 0 है, यसको बेसमा 2 लेख्नुपर्छ। यसरी चाहिँ 1 0 0 है को बेसमा चाहिँ कति लेख्ने 2 लेख्नुपर्छ, एकदमै सजिलो। र त्यसैगरी ख नम्बर छ 9 लाई हामीले चाहिँ द्विआधार पद्धतिमा कसरी परिवर्तन गर्न सकिन्छ ल हेर्ने। अब 2 ले नै मल्टिप्लाई गर्नु पर्यो, द्विआधार भनेपछि 2 ले मात्रै मल्टिप्लाई गर्नुपर्छ। 2 चौको 8 हैन, 9 लाई मल्टिप्लाई गर्नुपर्ने हो। 2 ले हामीले चाहिँ 9 लाई डिभाइड गर्दा 2 चौको 8 हुन्छ, 1 के भयो शेष बाँकी रह्यो। त्यसैले हामीले राइट ह्यान्ड साइडमा के लेखेका छौं 1 लेखेका छौं। जति शेष बाँकी रहन्छ त्यति नै लेख्ने र चाहिँ हाम्रो शेष बचेन भने त्यसमा हामीले के लेख्ने 0 लेख्ने सिधै। त्यसपछि 2 दुना 4 भइहाल्यो, 2 दुना 4 भएको छ, यहाँ शेष बचेन, यहाँ 0 लेख्यौं त्यसैले दोस्रोमा। त्यसैले 2 एकाम 2 लेखे हामीले फेरि, त्यसमा पनि 0 बच्यो शेष, त्यसैले 0 लेख्यौं। र 2 0 जा अन्तिममा आएर 2 0 जा 1 नै हुन्छ। 2 0 जा 1 हुन्छ, त्यसैले उता पनि हामीले 1 नै लेख्छौं। र यसलाई तलबाट माथि लेख्दा 1 0 0 1 को बेसमा चाहिँ हामीले कति लेख्ने हामीले 2 लेख्नुपर्छ। त्यसैगरी 12 को पनि निकाल्दाखेरि कति छ भने 12 लाई पनि है 12 लाई हेरौं एकैचोटी। यस 12 लाई डिभाइड गर्दाखेरि निशेष भाग जान्छ यसमा। 2 छक्का 12 भयो, यसमा शेष 0 बच्यो। त्यसैगरी 2 तिया 6 भइहाल्यो, यसमा पनि 0 शेष बच्यो, 0 नै लेखेका छौं राइट ह्यान्ड साइडमा हेर्ने। र त्यसपछि हामीले 2 एकाम 2 हैन, त्यसपछि 1 शेष बच्यो। 3 बाट 2 माइनस गर्दा कति भयो त 1 बच्यो, हामीले 1 लेख्यौं त्यहाँ फेरि। र अन्तिममा आएर 2 0 जा 1 नै हुन्छ हैन। यसलाई पनि हामीले लेख्दाखेरि 11 1 1 0 0 को पावर के रे हाम्रो बेसमा चाहिँ 2 लेख्यौं। फेरि हाम्रो घ नम्बर पनि छ, अलिकति लामो प्रश्न छन्, यिनीहरूलाई पनि एकदमै सजिलो तरिकाले बुझ्न सकिन्छ। जस्तै 25 लाई पनि हामीले 2 ले डिभाइड गर्दाखेरि कति हुन्छ द्विआधारमा लग्ने हो भने 2 ले नि डिभाइड गर्नुपर्ने हो है। जस्तै 2 12 24 हुन्छ, 12 दुना 24 भयो, अथवा 2 12 24 भयो, 1 शेष बाँकी रह्यो, 1 लेखेका छौं त्यसैले राइट ह्यान्ड साइडमा। र त्यसपछि 2 छक्का 12, यसमा कुनै पनि शेष बाँकी रहेन 0।
2 त्यहाँ 6, यसमा पनि शेष बचेन। त्यसपछि 3 मा फेरि शेष बच्ने भयो 2 एकाम 2 हुन्छ भने 3 बाट 2 माइनस गर्दा 1 बच्छ शेष र अन्तिममा आएर 2 ले 1 लाई डिभाइड गर्दा 2 2 0 जा 1 नै हुन्छ, 2 0 जा 1 नै हुन्छ। ल लास्टमा 1 नै लेख्यौँ। यसलाई 11 0 0 1 को बेसमा 2 लेख्यौँ। त्यसैगरी 100 लाई पनि बनाउँदाखेरि 2 आधारमा परिवर्तन गर्दाखेरि 2 50 मा भयो, 2 25 मा भयो। त्यसपछि फेरि 25 लाई निशेष भाग जाँदैन, यसमा 2 12 मा 24, 1 शेष बाँकी रहन्छ यसमा। त्यसैगरी 2 छक्का 12, 2 त्यहाँ 6 भयो। फेरि चाहिँ अब 3 मा चाहिँ शेष बच्छ एउटा, 2 एकाम 2, 1 शेष बच्यो। लास्टमा आएर 2 0 जा 1 नै हुन्छ है। यसरी चाहिँ हामीले द्विआधार पद्धतिमा जतिसुकै ठुलो सङ्ख्यालाई पनि परिवर्तन गर्न सकिन्छ। र कुनै क्वेसन अलिकति गाह्रो लागेको छ भने प्लिज यु क्यान मेन्सन इन माई कमेन्ट सेक्सन। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू भेरी मच। सी यू इन अनदर क्वेसन।